हेलो गुड मर्निंग फ्रेंड्स एंड वेलकम बैक टू माई च्यानल। हिजो चाहिँ हामी चाहिँ होटल खोज्दाखेरि टाइम गयो, राति भएको थियो, त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई पेलिङको कुनै पनि दृश्यहरू तपाईँलाई देखाउन सकिनँ। पेलिङबाट उत्तर जाने बाटो हो यो चाहिँ। यहाँ बिचमा कहाँबाट फाटकबाट यता देन्दाम पनि जान्छ अरे यहाँबाट। हामी चाहिँ पहिला उत्तर जाने, त्यहाँदेखि चाहिँ बाटो याद छैन भने पनि प्रब्लम हुन्छ के गर्नु पर्ने। लुक एट दिस भ्यू, यहाँबाट सोरेङ पनि 47 किलोमिटर पर्दो रहेछ। कहिले पुग्नु, कहिले सक्नु? गाडीमा त सामान टन्नै छ, अझै पनि देख्नु हुँदैछ बाटो बबाल छ क्या, बबाल। हामी पनि यतिको एज भयो भने त हल्ला पर्छ। सिक्किममा बसेर हामी अर्ग्यानिक स्टेटमा बसेर अर्ग्यानिक पनि खान्छ, हामी त 100 वर्ष बाँच्छौँ भगवान्ले लेखेर पठाइदिएको छ, सरकारले पनि स्टाम्प हानिदिएको छ 100 वर्ष बाँच्ने हो कि होइन मनोज? 100 महिना पुगेपछि काम पुग्यो। देख्नु हुँदैछ यहाँ चाहिँ पानीहरू माथि तबाट आइरहेछ, माथि बाटोमा आउँदाखेरि चाहिँ गाडी लाइन लागिरहेको थियो पानी थप्नुको लागि। सायद पेलिङमा चाहिँ पानीको प्रब्लम होला सायद, यो मुनितिर त पानीको प्रब्लम छ जस्तो लाग्यो मलाई। स्कुल त अगाडिमा हेरेको, स्कुल प्राइमेरी स्कुल हो कि, एकदम जायजा लिनुपर्छ, जायजा लिनु अनिवार्य छ यहाँनिर, किनभने हामी स्कुलको सामान बोकिरहेको छ। त्यसले गर्दाखेरि स्कुलको नाम लेखिएको छ गमेन सार्दुङ होइन। सो गाइस लेट्स गो, लेट्स गो उत्तरे। यहाँनिर चाहिँ एउटा स्कुल सिनियर सेकेन्डरी स्कुल थियो सार्दुङ भनेर, त्यो सार्दुङ लिस्टमा नाम छ कि छैन भनेर हेरेको, त्यहाँ छैन रहेछ। हेर यत्रो एजमा त हामी त सुली चेप छौँ यत्रो एजमा। त्यो बाटोको दृश्य तपाईँ देख्नुहुँदैछ, यो बाटो चाहिँ अति नै राम्रो छ, अति नै है, अब सानो बाटो भए तापनि बाटो चाहिँ राम्रो कार्पेटिङ गरिदिएको रहेछ स्टेट गभर्मेन्टले नै, कार्पेटिङ गरिदिएको हुनुपर्छ हो। अब स्टेट गभर्मेन्टलाई पनि धन्यवाद यस्तो राम्रो बाटो बनाइदिनु भएकोमा। यक्सुङ जाँदाखेरि त्यस्तै बाटो थियो, गान्द्राङ गुन्द्रुङ बाटो उफार्दै निचार्दै फेचार्दै जाँदा जाँदा सबै जिउ दुबिसक्यो। अहिले चाहिँ यस्तो बाटो देख्दा चाहिँ आम्मा हावामा उडाइदिन्छ जस्तो लाग्यो गाडी क्या। बाटोमा ढुङ्गो छ, यसलाई चाहिँ भन्छ ढुङ्गा। शुद्ध नेपाली भाषाबाट बोल्नु पऱ्यो भने चाहिँ ढुङ्गो। कुनै पनि हामी सिक्किमको कुनै पनि डेस्टिनेसनमा जानुपर्दा अलिकति भए पनि टाइम चाहिँ छिटो कभर हुन्थ्यो होला सायद, दुर्भाग्यवश कुनै जग्गा बाटो त्यस्तै छ, के गर्नु। हामी पाहाडमा बस्छौँ, पाहाडमा बसेको कारणले गर्दाखेरि कतिवटा कुरामा सम्झौता पनि गर्नै पर्छ। आउनुहोस्, हामी ड्राइभर भइसकेपछि हामी अन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ हाम्रोमा हुनुपर्छ। यो चाहिँ सबै ड्राइभरहरूलाई भनेको मैले चाहिँ, किन म पनि ड्राइभर भएको कारणले गर्दाखेरि अन्डरस्ट्यान्डिङ छैन भने चाहिँ फेरि सिधै खोला, एसके भन्नाले चाहिँ सिधै खोला भनेर बुझ्छ अरे क्या। सिक्किमको गाडी चाहिँ सिधै खोलामै जान्छ अरे क्या, यहाँ चान्सै छैन अरे। यो बाटो चाहिँ माथिबाट ल्यान्डस्लाइड भएछ जतिको बर्खामा होला, 2-3 महिना अगाडि चाहिँ यति डर त सिक्किममा चाहिँ पानी परेको थियो। यो पानी परेको कारणले गर्दाखेरि पुरा बाटो पुरा भत्केर चाहिँ गाडी हिँड्नु नसक्ने अवस्थामा, गाडी कुदाउनै नसक्ने अवस्थामा थियो क्या। तर गाडी हामी चाहिँ अब है अहिले अलिकति भए पनि घामहरू लागिरहेछ, घामहरू लागेको कारणले गर्दाखेरि अहिले त्यति साह्रो रोडहरू चाहिँ बाटोहरू चाहिँ नट ब्याड, घाम चलाउ खालको चाहिँ छ, त्यस्तो रिक्सै छैन हामीले सोध्नुपर्छ।
दाजु उत्तरी बाटो हो तल्लो बाटो मुनि हो उत्तर जान्छ उत्तर जान्छ कि तर बाटो रफ छ हुन्छ थ्याङ्क यू उहाँले भनिदिनु भयो उत्तरी चाहिँ उहाँ देब्रे जान्छ अरे सोकाइस हामी चाहिँ अब सायद उत्तरे आइपुग्नु पुग्नु हाँटे जस्तो लाग्दैछ मलाई यहाँबाट छुट्टिने छ जेन्ताम 3 किलोमिटर बडा उत्तरी कहाँबाट जान्छ ए अच्छा हुन्छ थ्याङ्क यू नमस्कार सो फाइनली हामी चाहिँ जेन्तामको छेउछाउ आइपुग्नु हाँटे छ जेन्तामको छेउ भन्दा फाटक आइपुग्नु हाँटे छ सायद मेरो हिसाबमा चाहिँ पहिला चाहिँ हामी उत्तरी जानुपर्ने कि किनभने उत्तरी चाहिँ अलिक टाढो बाटो भएको कारणले गर्दाखेरि उत्तरी पहिला जान्छौँ उत्तरीदेखि चाहिँ ब्याक टु जेन्ताम गएर चाहिँ सायद जेन्तामा हल्ड गर्नुपर्छ कि सायद जेन्तामदेखि कडी पाउनुपर्छ हेरौँ जति पनि अहिले तपाईँले मैले देखाएको छु त्यो चाहिँ वेस्ट सिक्किम रुट हो छोडिदिनुहोस् ल खै अब इन्टरनेटको जमाना छ कम्प्युटर लिएर आएको आम्बो ह्याङ्गिङ गयो नि फाइभमा पो छ यो बाटो चाहिँ उत्तरे जाने बाटो यहाँनिर बाटो देख्नुहुन्छ यो बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ जुन चाहिँ ब्रिजपट्टि जाने बाटो चाहिँ क्लोज रहेछ अहिले त्यसले गर्दाखेरि माथिबाट घुमेर बाटो देख्नुहुँदैछ यो बाटो स्कुल कता रहन्छ होला उत्तर स्कुल स्कुलमा जानुपर्ने कि हामी यो तातुङको नि नुहाउँदैछ अगाडि अरे यो नि त रमाइलो जिन्दगी भनेको चाहिँ सोकाइस सिन्चे बिच बन्द भएको कारणले गर्दाखेरि म तपाईँलाई देखाउँछु यहीँबाट सिन्चे बिच यो चाहिँ हो सिन्चे ब्रिज मनोज मनोजको कारणले गर्दाखेरि चाहिँ सिन्चे ब्रिजमा आएको छु देख्नुहुन्छ अब ले यहाँ हेर्नुहोस् यो चाहिँ हो सिन्चे ब्रिज देख्नुहुँदैछ यो चाहिँ यसलाई चाहिँ एसियाको गर्छ यो चाहिँ सिक्किममा वेस्ट सिक्किमको उत्तरे भन्ने जग्गामा पर्दछ देख्नुहुँदैछ यो अहिले हामी बर्मेकको जुन चाहिँ हाइवे झन्डै 300 मिटर जस्तो तल डाउन आउनुपर्दो रहेछ त्यहाँनिर आएको छ अहिले हामी फिलहाल है तपाईँले जति पनि आजको लागि चाहिँ यो बर्मेकसँग चाहिँ यो भिडियोलाई क्लोज गर्न चाहन्छु थ्याङ्क यू सो मच बाई बाई